ममता काफ्ले हत्या प्रकरणमा जुटे यति ठूला प्रमाणहरू, कुकुरद्वारा पत्ता लागे यति धेरै प्रमाण, अब ममता काफ्ले हत्या प्रकरणमाथि नरेशलाई छानबिन गर्न आजै धेरै सहज हुने भएको छ। अन्तत ममता काफ्ले हत्या प्रकरणमा ममता जीवित नभएको र ममताकै रगतका छिट्टाहरू भएको कुकुरले पत्ता लगाएका छन्। आखिर यो कसरी सम्भव भयो त? आउनुहोस् आज यस विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय ममता काफ्ले हत्या प्रकरणले धेरै नेपालीहरू दुखी भइराखेका छन्। धेरै नेपालीले अन्तत ममताको हत्या भइसकेको र लास भए पनि भेटिनुपर्छ भन्ने धेरै नेपालीहरूको चाहना छ र धेरै नेपालीले यो अपेक्षा गर्नुभएको छ कि सकेसम्म ममता काफ्ले जीवित फर्किनुपर्छ, होइन भने उनको लास भए पनि भेटिनुपर्छ भन्ने जस्ता अपेक्षाहरू गरिरहँदा अहिले पछिल्लो समय ममता काफ्ले जीवित नभएको निष्कर्ष भने पुलिसको रिसर्चबाट खुल्न आएको छ र पुलिसले कुकुरलाई गराएको अनुसन्धानबाट कुकुरले ममता काफ्लेकै रगतहरूका छिट्टा भएको भनी अहिलेसम्म त्यस अनुसन्धानबाट त्यो निर्कियोल निस्किसकेपछि ममता काफ्ले हत्या प्रकरणमा नरेशमाथि अनुसन्धान गर्न अझै सहज भएको छ र उक्त हत्या नरेशले नै गरेको पनि निचोड निस्किन लागिसकेको छ र अहिले पछिल्लो समय नरेशले अदालती प्रक्रियामा गएका टर्महरू इङ्ग्लिसमा आउने भएकाले इङ्ग्लिस नबुझेकै कारण उनलाई नेपालीमा ट्रान्सलेट गरिदिनको लागि ट्रान्सलेटरहरूको आवश्यकता परेको भनेर नरेशले त्यसरी माग गरिरहेका छन् र अहिले पछिल्लो समय नरेशलाई भेट्नको लागि नेपालबाट ममताका दाईहरू र आफन्तीहरू अदालतमा पुगेका थिए र त्यहाँ पुग्दा नरेशलाई हत्कटी लगाएको र पुलिसको निगरानीमा रहेको देख्दा आफूहरू निकै नै भावुक भएको पनि प्रतिक्रिया दिइराखेका छन् र यसरी हेर्ने हो भने अब पछिल्लो समय नरेशले नै व्यवस्थापन गरेको लासलाई र नरेशले नै हत्या गरेको भन्ने निष्कर्ष निस्किसकेको छ र कुकुरहरूले धेरै कुराहरू पत्ता लगाइसकेका छन् र अबको अक्टोबर 7 भने नरेशको सुनवाई हुनेछ र नरेश पक्षका वकिलहरूले भने नरेशको बचाउका लागि अहिले धेरै पहलहरू चालिराखेका छन् र नरेशको बचाउ हुनुपर्छ र नरेश निर्दोष भनिरहेका छन्। तर हरेक प्रमाणले भने नरेशलाई दोषी नै देखाउँछ। त्यसैले पनि अब नरेशले अमेरिकी पुलिस प्रशासन अर्थात् अमेरिकी सरकारी क्षेत्रमा केही योगदान दिइसकेको भएकै कारण पनि वकिलहरूले त्यति धेरै पावर लगाएर नरेशलाई बचाउन खोजेका हुन् कि भन्ने पनि धेरैको विश्लेषण रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि लेख्नुहोला। धन्यवाद।